नमस्कार। इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम सम्बन्धी सम्झौता नगर्ने प्रधानमन्त्रीको आश्वासन। सरकारलाई बदनाम गराउन अनावश्यक हल्ला फिजाएको कानून मन्त्री कोइरालाको जिकिर। सरकारले नेपाललाई भू राजनीतिक द्वन्द्वमा लैजान खोजेको प्रमुख प्रतिपक्ष एमालेको आरोप। सम्झौताबारे संसदमा उभिएर जवाफ दिन प्रधानमन्त्रीसँग गगन थापाको माग। चरको विरोधसँगै स्वास्थ्य बीमा निजी क्षेत्रलाई जिम्मा दिने योजनाबाट पछि हट्यो सरकार। बजेटको घोषणा कार्यान्वयन नगर्ने स्वास्थ्य मन्त्री खतिवडाद्वारा स्पष्ट। प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। सबैभन्दा ठूलो बागमती प्रदेशले 71 अर्ब बराबरको बजेट ल्याउँदा कर्णाली प्रदेशको सबैभन्दा कम। श्रीलङ्कापछि पाकिस्तान आर्थिक सङ्कटको चक्रव्यूहमा। विदेशी मुद्राको सञ्चित 2 महिनालाई पनि धान्न नसक्ने अवस्था। चियाको मात्रा घटाउन नागरिकलाई सरकारको अपील। र विश्वकप लिग 2 क्रिकेटमा नेपालले आज अमेरिकासँग खेल्दै सिरिजको पहिलो खेलमा बराबरी नतिजा निकालेको नेपाल जितको खोजीमा। इमेज न्यूज अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धित सम्झौता नगरिने प्रश्न पार्नु भएको छ। आज बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले एसपीपी सम्झौता नगर्ने वचन दिनुभएको हो। गठबन्धनका शीर्ष नेताहरूले एसपीपी सम्झौताबारे भइरहेको विषयमा सरकारको धारणा मागेका थिए। त्यसबारे स्पष्ट पार्दै प्रधानमन्त्री देउवाले एसपीपी पहिलेदेखिकै चर्चाको विषय भए पनि आफूले राष्ट्रहित विपरीत कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गरेको उल्लेख बैठकमा सहभागी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिनुभयो। बैठकमा प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरूको सहभागिता रहेको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीका लागि कुनै प्रस्ताव नगरेको स्पष्ट पार्नु भएको छ। मन्त्री कोइरालाले एसपीपीका लागि सरकारले कुनै पनि खालको प्रस्ताव अमेरिकासँग नगरेको जवाफ दिनुभयो। उहाँले यस्ता खालको प्रस्ताव गरियो भनेर सरकारलाई बदनाम गराउन खोजिएको दावी समेत गर्नुभयो। नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। मन्त्री कोइरालाले एमसीसी सम्झौता गरेपछि अमेरिकी सेना नेपाल आउँछ भन्ने भनाइमा कुनै सत्यता नरहेको समेत दोहोर्याउनु भयो। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे तत्काल संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सहितका सांसदहरूले अमेरिकी प्रोग्राम बारे प्रश्न उठाइरहेका बेला सत्तारूढ दल कांग्रेसका महामन्त्री थापाले तत्काल संसदमा उभिएर त्यसको जवाफ दिन प्रधानमन्त्री देउवासँग माग गर्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा समय माग गरेर उहाँले एसपीपी प्रोग्राम अघिल्लो सरकारले अघि बढाएको भन्ने कुरा आएकाले सरकारले तत्काल संसदमा जानकारी गराउनु पर्ने बताउनुभयो। उहाँले सो कार्यक्रम पूर्ववर्ती रक्षा मन्त्रीहरूले अगाडि बढाएको हो कि भन्ने आशंका समेत व्यक्त गर्नुभयो। गम्भीर विषयहरू उठाइराख्नु भएको छ। यो विषय सरकारसँग सम्बन्धित छ। रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु भएको हुनाले गर्दा संसदमा यतिको विषय उठिसके पछाडि रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्रीले स्वयं संसदमा उभिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो धारणा प्रष्ट बनाउनुपर्छ। यो सम्झौता के हो? कसको पालामा सुरु भयो? कहाँबाट आयो? हामी बाहिर छापा पार्न पडिरहेका छौँ। यो 10 बुँदा एउटा पक्ष भन्छ यो असत्य हो, यस्तो कुनै बुझै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्।
नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर कतै भनिएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्टसँग राख्नुपर्छ। महामन्त्री थापाले नेपाली सेनाका प्रवक्ताले यसबारे आफूहरूलाई कुनै जानकारी नभएको बताएको उल्लेख गर्दै यसको वास्तविकता संसदले थाहा पाउनुपर्ने बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री एवं नेकपा एमालेका सांसद प्रदीप गेवालीले सरकारले नेपाललाई भूराजनीतिक द्वन्द्वमा लैजान खोजेको आरोप लगाउनु भएको छ। सांसद गेवालीले सरकारले निरन्तर रूपमा एकपछि अर्को गर्दै नेपाललाई भूराजनीतिक द्वन्द्वमा लैजान खोजेको आरोप लगाउनुभयो। उहाँले सानो कामको लागि नेपालमा खडा गरिएका सम्पर्क कार्यालय हटाउन सरकारलाई 10औं वर्ष लाग्ने स्थिति रहेको अवस्थामा सरकारले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्नु नेपालको संविधान विरुद्ध भएको दावी गर्नुभयो। सांसद गेवालीले सरकारले संविधानको मात्रै नभई नेपालको अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको विरुद्धमा अगाडि बढेको जिकिर गर्नुभयो। उहाँले नेपाललाई जानाजान भू राजनीतिक द्वन्द्वमा धकेल्न नमिल्ने बताउनुभयो। अघिल्लो सरकार ढालेर बनेको गठबन्धन सरकारले श्रृङ्खलाबद्ध परराष्ट्र नीतिमा समेत विचलन ल्याउने काम गरेको उहाँको दावी छ। नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। उहाँले सरकारले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गरेर नेपाली सेनालाई कुनै एक देशको एउटा स्टेटको स्टेट नेसनल गार्डको समकक्षमा झार्ने काम मान्ने नहुने चेतावनी समेत दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पञ्चशील नीति विपरीत सरकारले गर्ने कुनै पनि सम्झौता मान्ने नहुने बताउनु भएको छ। प्रेस चौतारी नेपालले रूपन्देहीको बुटवलमा गरेको पत्रकार सम्मेलनमा उहाँले नेपालको असंलग्न परराष्ट्र नीतिलाई प्रतिकूल बनाउने गरी अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्रामको एमाले विरोध गरेको बताउनुभयो। असंलग्नताको नीति विपरीत कुनै सैन्य सङ्गठनको अङ्ग बन्ने कुरा एमाले स्वीकार नगर्ने महासचिव पोखरेलको भनाइ छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबा रक्षा मन्त्रीको हैसियतमा अमेरिका जान लागेको हो भने मुलुकको अपमान हुने टिप्पणी गर्नुभयो। अब हामीले आफ्नो नीतिका आधारमा राष्ट्र निर्माणका सन्दर्भका बारेमा सिद्धान्त प्रतिस्पर्धा गर्ने चरणमा प्रवेश गरेका छौँ। त्यस अर्थमा नेपालका वामपन्थी नेपालको बुर्जुवा शक्तिले आफ्नो एजेन्डा जनताका बिचमा लगेर स्थापित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोज्यौँ। महासचिव पोखरेलले मुलुकको विकास र समृद्धिका लागि बलियो शक्तिको आवश्यकता रहेको बताउनुभयो। गठबन्धनको राजनीति नीतिगत अस्थिरता र वैदेशिक चलखेललाई आमन्त्रण गर्ने राजनीति भएकाले आफूहरू त्यसको पक्षमा नभएको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्र र नेकपा यसतर्फ लक्षित गर्दै उहाँले दक्षिणपन्थतर्फको यात्रामा रहेकासँग यही अवस्थामा सहकार्य हुन नसक्ने जिकिर गर्नुभयो। त्यसले मुलुकलाई विकास र समृद्धिको बाटोमा लान सक्दैन। सत्ताको स्वार्थको विषय त बन्न सक्छ गठबन्धन, विकास र समृद्धिको विषय बन्न सक्दैन भन्ने हाम्रो मान्यता हो। गठबन्धनको सरकार स्वार्थबाट सिर्जना भएको महासचिव पोखरेलको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले स्वास्थ्य बीमा निजी क्षेत्रलाई जिम्मा नलगाइने स्पष्ट पार्नु भएको छ। बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउने बजेटको घोषणा कार्यान्वयन नगर्ने उहाँले बताउनु भएको हो। विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले स्वास्थ्य बीमा कार्यक्रम ऐन अनुसार नै अघि बढ्ने बताउनु भयो। निःशुल्क औषधि वितरणमा स्वास्थ्य केन्द्रहरूबाट 70 थरी बाँड्ने गरिएकोमा अब 98 थरीका औषधि बाँड्न थालिएको मन्त्री खतिवड़ाले बताउनु भयो। उहाँले स्वास्थ्य बीमाको लागि पनि 1133 किसिमका औषधि समावेश गरिएको जानकारी दिनुभयो। तल्ला स्वास्थ्य केन्द्रहरूबाट योभन्दा अगाडि 70 वटा बाँड्ने गरेको थियो।
70 थरी औषधि अहिले योपल्टबाट 98 थरी औषधि निःशुल्क बाँड्ने कुराहरू गरिएको छ। त्यस्तै गरी स्वास्थ्य बिमाको लागि पनि 1133 किसिमको औषधिलाई समावेश गरिएको छ। स्वास्थ्य बिमा अन्तर्गत 1133 थरी औषधिलाई स्वास्थ्य बिमा अन्तर्गत सूचीकृत गरिएको कुरा नि मान्यज्यूहरूलाई म जानकारी गराउँछु। मन्त्री खतिवडाले हराएको 24 लाख खोप मन्त्रालयको वेबसाइटमा हेरेर खोज्न आग्रह गर्नुभयो। उहाँले नेपालमा विभिन्न देशबाट आएका खोप कुन मितिमा आएको, कुन प्रदेशमा कति गएको आदि सबै वेबसाइटमा उल्लेख गरिएको दाबी समेत गर्नुभयो। नेपालमा 5 करोड 33 लाख खोप आएकोमा 4 करोड 87 लाख प्रयोग भइसकेको, अझै 46 लाख 47 हजार डोज खोप स्टक रहेको जानकारी दिँदै उहाँले आफू विरुद्ध 24 लाख डोज खोप घोटाला गरेको आरोप पुष्टि गर्न समेत चेतावनी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सरकार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले सो विमानस्थलको निर्माणमा सबै काम रोक्न आदेश दिएका बेला मन्त्री आलेले बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यात्रुको चापलाई ध्यानमा राखेर सो विमानस्थल बनाउनै पर्ने अवस्था रहेको बताउनु भएको हो। मन्त्री आलेले सो विमानस्थल निर्माणको लागि 26 करोड बजेट न्यून भएको उल्लेख गर्दै थप बजेट अर्थ मन्त्रालयले निकासा गर्ने विश्वास व्यक्त गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प तत्काल खोज्नुपर्ने अवस्थालाई राज्यले अविलम्ब सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको प्रस्तावित निजगढ विमानस्थलको निर्माणका लागि प्रारम्भिक लागत 1 खरब 20 अरब अनुमान गरिएको छ। चालु आवा 79-80 को निधि तथा कार्यक्रममा यस परियोजनाका लागि छुट्याइएको जम्मा 26 करोड न्यून बजेट हो। अर्थ मन्त्रालयले थप बजेट व्यवस्था गर्नेमा म आशावादी छु। मन्त्री आलेले सो विमानस्थलको विस्तृत डिजाइनको काम नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत भइरहेको उल्लेख गर्दै त्यसको संरचना तय गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको नेतृत्वमा सिफारिस समिति बनाइएको बताउनुभयो। 8050 हेक्टर जग्गा सो विमानस्थलको निर्माणको लागि अधिग्रहण भइसकेको पनि उहाँले बताउनुभयो। मन्त्री आलेले आफ्नो मन्त्रालयको 10.5 अर्ब बजेट कटौती गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मासँग गुनासो गर्नुभयो। उहाँले बजेटको आकार बढ्ने तर आफ्नो मन्त्रालयको बजेट भने ठूलो मात्रामा कटौती भएकै कारण पर्यटक भित्र्याउने कतिपय कार्यक्रममा निरन्तरता दिन नसकिएको पनि उहाँले गुनासो गर्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बाहिरी चक्रपथ निर्माणमा कुनै पनि काम हुन नसकेको बताउनु भएको छ। सांसदहरूले उठाएका प्रश्नको जवाबमा मन्त्री झाँक्रीले अहिले बनाउने भनेको ठाउँमा बाहिरी चक्रपथ बन्ने हो कि होइन भन्नेमा अन्यल रहेको स्पष्ट पार्नुभयो। चोभारदेखि सतुङ्गलसम्मको 6 किलोमिटरमा धेरै ठाउँमा सरकारी भवन बनेको बताउँदै उहाँले 6 किलोमिटरमा सरकारले मुआवजा दिने हो कि भने 3.5 खर्ब खर्च हुने बताउनुभयो। बाहिरी चक्रपथ बनाउने क्षेत्रमा अत्याधिक जग्गाको कित्ताकाण्ड भएको भन्दै मन्त्री झाँक्रीले त्यसको पुनः अध्ययन आवश्यक देखिएको बताउनुभयो। चोभारको ड्राइपोर्टबाट सतुङ्गलसम्मको 6 किलोमिटर बाटोमा जहाँ आउटर रिङ रोड भनेर त्यहाँ सर्वे गरिएको थियो त्यो ठाउँमा आज कयौँ ठाउँमा सरकारी भवनै बनेका छन् र 6 किलोमिटरमा यदि राज्यले मुआवजा दिने हो नि करिब 3.5 अर्ब मुआवजा दिने अवस्था छ। मन्त्री झाँक्रीले नगर विकास कोषलाई छुट्टै 20 अर्बको पुँजी भएको वित्तीय निगम बनाएर नगर विकासको काम गर्ने ऐन ल्याउन लागेको जानकारी पनि दिनुभएको थियो।
नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित सत्तारूढ 5 दलीय गठबन्धन फेरि धर्मराएको छ। अमेरिकाले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को नेपाललाई गरेको प्रस्ताव सम्झौतामा हस्ताक्षरको विषयलाई लिएर सत्तारूढ 5 दलीय गठबन्धनभित्र तीव्र विवाद देखिएको हो। पछिल्लो विवादसँगै 5 दलीय गठबन्धनमा फुट र मुलुकको राजनीति पुनः वाम गठबन्धनको दिशातिर ढल्किएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेसँगै उक्त कदम विरुद्ध जन्मिएको 5 दलीय गठबन्धनभित्र यसअघि पनि पटक पटक विवाद उत्पन्न भएको थियो। संसद विघटन गर्ने ओली नेतृत्वको सरकार विस्थापित गरेर गठबन्धन सरकार गठन गर्न सफल भएको 5 दलीय गठबन्धन पुसमा सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न सफल भयो। तर गत फागुनमा भने अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का कारण धरापको अवस्थामा पुग्यो। एमसीसी प्रकरणबाट बल्ल तल्ल जोगिएको गठबन्धन वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गर्यो। तर चुनावी परिणाम प्रति सदस्य दल असन्तुष्ट मात्र भएनन्, गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाउन थाले। स्थानीय तह निर्वाचनको परिणामका कारण गठबन्धनको भविष्यमाथि विभिन्न आशंका उत्पन्न भइरहेका बेला अमेरिकाले सम्झौताको लागि प्रस्ताव गरेको एसपीपी को कारण सत्तारूढ 5 दलीय गठबन्धन पुनः धरापमा परेको छ। एसपीपी सम्झौताका कारण गठबन्धन भित्र तीव्र विवाद देखिएको छ। संसद विघटनको मुद्दाले जोडिएको 5 दलीय गठबन्धन एसपीपी सम्झौताका कारण टुट्ने अवस्थामा पुगेको छ। राष्ट्रियताको मुद्दाको बारेमा उहाँहरूको बीचमा त्यति धेरै फरक त देखिँदैन अहिलेसम्म चाहिँ। अब अहिले जो बहसहरू चलिरहेको चाहिँ छ यो विषयहरूमा राष्ट्रियताको मुद्दामा कांग्रेस कसरी जान्छ, एमाले कसरी जान्छ, राष्ट्रिय स्वाधीनताको हितको पक्षमा गयो को चाहिँ मतलब त्यो पक्षमा अगाडि बढ्छ र बढ्दैन भन्ने कुरामै निर्भर हुन्छ। त्यसैले कोलिसनको प्रश्न राष्ट्रिय स्वाधीनताको प्रश्नमा कसरी अगाडि बढ्छ भन्नेमा निहित रहन्छ। स्थानीय तह निर्वाचनको परिणामपछि सुरु भएको वाम गठबन्धनको बहस एसपीपी सम्झौताले थप गाडा बन्दै गएको छ। 5 दलीय गठबन्धनकै कारण स्थानीय तह निर्वाचनमा हारको पीडाबाट छटपटाइरहेको नेकपा एमाले गठबन्धन भित्रको किचलोबाट फाइदा लिएर पुनः शक्ति आर्जनको प्रयासमा छ। वामपन्थी देशभक्त अग्रगामी राजनीतिक शक्तिहरू एक ठाउँ आउनु अनिवार्य छ। त्यसको मुख्य शक्ति भनेको नेकपा एमाले हो। नेकपा एमालेको नेतृत्वमा देशका सबै वामपन्थी शक्तिहरू जो समाजवादी आन्दोलनका पक्षधर छन् त्यो एकातिर हुनुपर्छ र नेपाली कांग्रेसको नेतृत्वमा पुँजीवादी विचारधारा बोक्ने राजनीतिक शक्तिहरू एकातिर हुनुपर्छ। यो चाहिँ बढी प्राकृतिक हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा अहिले पछिल्लो दिनमा फेरि पनि वामपन्थी शक्तिहरू एक ठाउँ आउनुपर्छ भन्ने जुन चर्चा चलिरहेको छ यो चर्चा चल्नु सैद्धान्तिक हिसाबले ठिक छ। स्थानीय तह निर्वाचनको परिणाम र एसपीपी सम्झौताको लागि अमेरिकाले राखेको प्रस्तावपछि उत्पन्न तरङ्गले पटक पटक फुटको संघारमा पुगेको 5 दलीय गठबन्धन यसपटक पनि जोगिएला वा भङ्ग भएर मुलुकको राजनीति पुनः 2074 सालको अवस्थामा पुग्ला आगामी दिनका विकसित घटनाक्रमले तय गर्नेछ। इमेज न्यूजका लागि अक्कल कुँवर, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगलाई नयाँ चुनौती सामना गर्न सक्ने गरी समयानुकूल सुधार एवं विकास गर्दै अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। आयोगको 72औं वार्षिकोत्सवमा राष्ट्रपति भण्डारीले आयोगको सेवालाई अनलाइन मार्फत नागरिक एपसँग जोड्ने कार्यको प्रशंसा गर्नुभयो। उहाँले यसबाट आम नागरिकलाई आयोगको सेवा प्राप्त गर्न सरल र सहज हुने विश्वास व्यक्त गर्नुभयो। मुलुक आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिल्याउन अग्रसर भइरहेको भन्दै राष्ट्रपति भण्डारीले जनतालाई सहज सार्वजनिक सेवा प्रवाह गरी राज्यको उपस्थिति बोध गराउने दायित्व सरकारी संयन्त्रको रहेको बताउनुभयो। उहाँले सुस्त व्यवस्थापकीय क्षमतायुक्त, इमान्दार, कर्तव्यनिष्ठ र विषयगत दक्षता सहितका जनशक्ति विकासको लागि उम्मेदवारहरूको छनौट प्रणालीमा समय सापेक्ष सुधार गर्नेतर्फ आयोगको ध्यान जाने अपेक्षा लिएको पनि बताउनु भएको थियो। इमेज न्यूजमा अब ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स।
7 वर्षदेखि बेकामे बनेका सत्य निरूपण र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई पुनर्जीवन दिने सरकारी तयारी। जनताका 67,000 उजुरी बेवारिसी। हवाई दुर्घटनापछि क्षति कम गर्न प्रभावकारी उद्धारको काठमाडौँमा पूर्वाभ्यास। सेना, प्रहरी, दमकल र हवाई कर्मचारीले देखाए कार्य कौशल। र महिला र बालबालिकालाई कुटपिट गरेको आरोप लागेकी लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री ओलीमाथि छानबिन गर्न 3 सदस्यीय समिति गठन। जाहेरी लिन प्रहरीको आनाकानी। अब बाँकी न्युज। विगत 7 वर्षदेखि बेकामे बनेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग दण्डकालीन घटनाको सम्बोधनका लागि पुनर्संरचना गरिने भएको छ। सरकारले पटक पटक म्याद थप गर्दै आएका दुवै आयोगमा यसपटक भने दण्ड पीडितहरूले चाहे जस्तै आयोगको चरित्र परिवर्तन हुने भएको छ। एक रिपोर्ट। यही असार मसान्तमा संक्रमणकालीन न्याय निरूपणका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगका पदाधिकारीहरूको समय अवधि सकिँदैछ। आयोग गठन भएको 7 वर्षको अवधिमा सरकारले पीडितहरूको विरोधको बावजुद 4 पटक आयोगको म्याद थप गर्यो। तर यसपटक भने सरकार आयोगको म्याद थप नगर्ने पक्षमा देखिएको छ। आयोगको पुनर्संरचना नगरी त्यसको काम प्रभावकारी नहुने निष्कर्षमा सरकार पुगेको हो। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले यस्तो छलक दिएको हो। नेपालको ट्रान्जिशनल जस्टिस कोर्स जसरी अगाडि गयो त्यो वास्तवमा के छ भने ट्रुथ सिकिङको भन्दा पनि अलि फरक ढङ्गबाट अगाडि गएको देखिन्छ। त्यो ट्रुथ यसको पहिलो इन्टरनेसनली एक्सेप्टेड नर्म्सको हिसाबले ट्रान्जिशनल जस्टिसले गर्ने काम के हो भने ट्रुथ सिक गर्ने हो। वास्तवमा हिजो द्वन्द्व किन भएको थियो, द्वन्द्व हुनुको कारण के थियो, त्यसैगरी त्यो द्वन्द्वको क्रममा मानव अधिकारका उल्लङ्घनका घटनाहरू किन भएका थिए। राहत र परिपूरणको विषयमा बेला बेला सरकारको ध्यानाकर्षण गराउने र कानुन भएन भनेर रोइलो गर्ने बाहेक ठोस यो गरे भनेर देखाउन आयोगसँग हातमा माखो मारेको उदाहरण छैन। गत जेठ 9 गते कानुन मन्त्री गोविन्द कोइरालाले पत्रकार सम्मेलन गरी शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन र संक्रमणकालीन न्यायलाई निष्कर्षमा लान बजेट लगतै 7 वटै प्रदेशमा पीडितहरूसँग राय सुझाव लिएर प्राप्त सुझावका आधारमा कानुन निर्माण गर्ने बताउनु भएको थियो। आयोगमा 2 पटक नेतृत्व परिवर्तन भए तर नेतृत्वको काम गर्ने शैलीमा भने परिवर्तन भएन। राजनीतिक दलले भर्ती गरेका दुवै नेतृत्वले पीडितको पक्षमा काम गर्न सकेनन्। सत्य निरूपण आयोगमा 64,000 र बेपत्ता आयोगमा 3,000 उजुरी परेका छन्। 7 वर्षको अवधिमा यी दुवै आयोगले पर्याप्त कानुन नभएको बहानामा एकजना पनि पीडितलाई न्याय दिलाएनन्। कानुन मन्त्री कोइरालाले संक्रमणकालीन न्याय प्रक्रिया लयमा ल्याउने आफ्नो मूलभूत एजेन्डा भएको बताउँदै आउनु भएको छ। त्यसैले संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक चालु अधिवेशनमा नै पेश गर्ने सरकारको प्रतिबद्धता छ। हामीले अदालतको फैसला अनुसार नै कानुन संशोधन गर्ने कुरा अगाडि बढाइसक्यौँ नि त। त्यसैले यसमा समस्या छैन र अब कानुन संशोधन भएर यसै सदनमा आउँछ। अदालतको फैसला अनुसारको कानुन संशोधन भइसकेपछि यो कामहरू अगाडि बढ्ने भएको हुनाले म सम्माननीय सभाज्यू मार्फत माननीय सदस्यलाई विश्वस्त आश्वस्त अथवा निवेदन गर्न के चाहन्छु भन्दाखेरि हामी यसै सदनमा यही अधिवेशनमा नै त्यो कानुन ल्याउँदैछौँ। लामो समयसम्म संक्रमणकालीन न्यायकै पक्षमा ओकालत गरेको र पीडितको पीडालाई नजिकबाट निहाल्ने मौका पाउनुभएका कानुन मन्त्री कोइरालाको कार्यशैली र प्रतिबद्धताले सरोकारवालाहरूमा केही आशाको सञ्चार त गराएको छ। तर यो आश गर्ने भर नपर्ने अवस्था भने पक्कै हो। इमेज न्युजका लागि मीरा बस्नेत, काठमाडौँ। कुनै पनि राजकीय तथा शासकीय पदको जिम्मेवार व्यक्तिलाई अदालतमा मुद्दा परेपछि छानबिनको लागि बाटो खुल्ला गर्ने नैतिक दायित्व रहन्छ। तर संवैधानिक पद मानिने राष्ट्रिय महिला आयोगको अध्यक्ष कमला पराजुलीमाथि करोडौं अपचलन गरेको आरोप सम्बन्धी मुद्दा चलिरहँदा उहाँले न पदबाट राजीनामा दिनुभएको छ न राज्यको सुविधा त्याग्नु भएको छ। एक रिपोर्ट। अध्यक्ष पराजुली विरुद्ध उच्च अदालत पाटनले काठमाडौँको शङ्खरापुरमा निर्माण सुरु गरी अल्पत्र परेको संकल्प ज्येष्ठ नागरिक ग्राममा
भएको अनियमितताबारे परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ऋषिराम दवाडेको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। आदेशमा निवेदकको निवेदन माग बमोजिम आदेश किन जारी हुनु नपर्ने, आदेश जारी हुनु नपर्ने कुनै आधार, कारण र प्रमाण भए सबुत प्रमाणसहित लिखित जवाब पेश गर्न भनिएको छ। तात्कालीन समयमा पराजुली अध्यक्ष रहेको संकल्प नेपालले निर्माण गरेको संकल्प ज्येष्ठ नागरिक ग्रामको काम अल्पत्र अवस्थामा छ। 7 करोड सरकारी लगानी गरेको काम बीचमै बेवारिसे भई निर्माण स्थल खण्डहर जस्तै बनेपछि स्थानीयको अग्रसरतामा मुद्दा हालिएको थियो। अदालतले कारण देखाउ आदेश जारी गरेपछि पनि आयोगबाट बिदा लिएर कार्यवाहक तोकेर वा राजीनामा दिएर अदालतलाई छानबिनको लागि बाटो खुला गर्नुपर्ने अभ्यास उहाँले तोड्नु भएको छ। अदालतमा मात्र होइन, उहाँको विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा तालुकदार महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा उजुरी छ। मन्त्रालयले उजुरी छानबिन गर्ने समिति बनाए पनि समितिले बुझाएको प्रतिवेदन हालसम्म सार्वजनिक गरिएको छैन। प्रतिवेदन सार्वजनिकमा ढिलाइ किन त? जुन एउटा वृद्धाश्रम बनाउँदाखेरि भएको अनियमितताका सम्बन्धमा मन्त्रालयले एउटा छानबिन समिति गठन गरेर चाहिँ प्रतिवेदन प्राप्त गरेर चाहिँ थप अनुसन्धानको प्रक्रियामा भएको हुनाले चाहिँ अब प्रतिवेदन के उल्लेख छ, मन्त्रालयले थप त्यो अनियमितताका सम्बन्धमा अथवा के भएको हो त्यो विषयवस्तुका सम्बन्धमा चाहिँ थप छानबिन गरिरहेको हुनाले अहिले मैले यति नै मात्र भने, म त्यो छानबिनको प्रक्रियामा छ। पहुँचका आधारमा बजेट निकासा गरी काम नगर्ने पराजुलीमाथि महिला आयोगको नेतृत्व गर्ने अधिकार रहन्छ रहँदैन? उहाँले नेतृत्व गर्ने संवैधानिक निकायको भविष्य कस्तो होला? अझ राजनीतिक कर्मीका लागि नैतिकता ठूलो सम्पत्ति हो। करोडौं जनताको व्यवस्थापकीय जिम्मेवारी लिने राजनीतिक कर्मीमाथि नै उठेको औँलाप्रति संवेदनशील हुन जरुरी छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन रामान डङ्गोल र लक्ष्मण डङ्गोलका साथ दीपक श्रेष्ठ, काठमाडौँ। विमान दुर्घटना भएको अवस्थामा उद्धारका काम कसरी प्रभावकारी बनाउने, उद्धारकर्ताबीच समन्वय कसरी गर्ने? आज अन्तर्राष्ट्रिय विमानस्थलमा उद्धारको पूर्वाभ्यास गरिएको छ। उद्धारमा जुट्ने निकायले गरेको अभ्यास हेर्दा लाग्थ्यो हो न हो साँच्चै नै भयावह दुर्घटना भएको छ। एक रिपोर्ट। यो दृश्य वास्तविक होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र नागरिक उड्डयन प्राधिकरणले हवाई दुर्घटना र आपतकालीन अवस्थाको प्रतिकार्यको लागि जति सक्दो छिटो उद्धारको लागि गरिएको नमुना अभ्यासको दृश्य हो यो। अभ्यासकै क्रममा कुनै काल्पनिक जिल्लाबाट 130 यात्रु सहित उडेको विमानमा इन्जिन खराब भई दुर्घटनाग्रस्त भएको क्षणको उद्धार कार्यको अभ्यास गरिएको हो, जसमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा नागरिक उड्डयन प्राधिकरण र विमानका कर्मचारीहरूले विमान दुर्घटनाको घटनास्थल पहिचान गरे उद्धार टोली खटाई उद्धार गरेका हुन्। अभ्यासकै क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रेस्क्यू कोअर्डिनेसन सेन्टरले विमानमा इन्जिनको खराबी भएको सूचना प्राप्त गरेपछि दुर्घटनास्थलको सम्बन्धित क्षेत्र अनुमान गरी सो क्षेत्रको जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सम्बन्धित निकायलाई सूचना प्रवाह गरेको थियो। विमान दुर्घटनास्थल पहिचान गरी उद्धार टोली परिचालन गरियो। त्यस्तै दुर्घटनामा जान गुमाएकाहरूको शव संकलन गर्ने र घाइतेहरूको उद्धार अभ्यास गरिएको थियो। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी नजिकको अस्पताल पुर्याइएको थियो। अन्तर्राष्ट्रिय अभ्यास अन्तर्गत नेपालले हरेक 2 वर्षमा यस प्रकारको नमुना अभ्यास गर्ने गरिएको र यस्तै उद्धार टोलीलाई कुनै दुर्घटना हुने बित्तिकै उद्धारमा सहज हुने र क्षति कम गर्न सहयोग पुग्ने विश्वास लिइएको छ। हामीले के गर्छौं भने 1-2 दिन अगाडि नै नोटाम निकाल्छौं, अर्थात् नोटिस टु एयरम्यान। हामी सबै एयरलाइन्सहरूलाई सूचित के गर्छौं भने यो समयमा हामी एक्सरसाइज गर्छौं र यति मिनेट एयरपोर्ट क्लोज हुन्छ, त्यही अनुसारले उहाँले चाहिँ आफ्नो फ्लाइट शेड्युल व्यवस्थापन गर्नुहुन्छ। नमुना अभ्यासलाई स्थानीयले भने फरक तरिकाले पनि बुझेको पाइयो। कुनै दुर्घटना बाजा बजाएर आउँदैन, त्यसैले सम्भावित दुर्घटनापछि तत्काल उद्धारको लागि चुस्त बल तयार पार्नु आफैमा स्वागत योग्य कदम हो। इमेज न्यूजका लागि भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी।
लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य राज्यमन्त्री बिमला ओलीमाथि छानबिन गर्न कार्यदल गठन गरेको छ। राज्यमन्त्री ओलीले हिजो एक महिला र नाबालिकामाथि कुटपिट गरेको आरोप लागेको थियो। घटनाबारे सत्य तथ्य छानबिन गर्न प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा महिला बालबालिका तथा कानून मन्त्री रमा घरती मगर र मुख्य न्यायाधिवक्ता श्री कृष्ण सुवेदी सदस्य हुनुहुन्छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 आलु मण्डीकी मीना भण्डारी बस्नेतले आफू र छोरीमाथि ओलीले हातपात गरेको आरोप लगाउनु भएको छ। ओली स्वास्थ्यमा समस्या आएको भन्दै गए रातिदेखि नै लुम्बिनी प्रदेश अस्पतालमा भर्ना हुनु भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधानले नेपालमा बलात्कार सम्बन्धी कानून बने पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। महिला आयोगले आज काठमाडौँमा गरेको अन्तर्क्रियामा न्यायाधीश मल्लले कानून निर्माण भएसँगै केही संरचना भने पनि बलात्कारी विरुद्धको कानूनी प्रक्रिया पूर्ण नभएको बताउनु भएको हो। उहाँले हाम्रो परम्परा र मूल्य मान्यतामा परिवर्तन नआएसम्म पीडितले सहजै न्याय पाउने अवस्था नरहेको दावी गर्नुभयो। कार्यक्रममा महिला सांसदहरूले बलात्कार सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयनमा राज्य नै बाधक बनेको आरोप लगाएका थिए। जर्मनका विद्वान एवं आर्किटेक्चर वोल्फगैंग खोर्नले नेपाल मण्डलको जीवित सभ्यतालाई बचाउनु पर्ने बताउनु भएको छ। काठमाडौँको ऐतिहासिक छुस्या बहामामा आज आयोजित बाँख नेनेवा कार्यक्रममा नेपालको कला संस्कृति र सम्पदाको बारेमा आफ्नो अनुभव सुनाउँदै उहाँले नेपालको सभ्यता अद्वितीय भएको बताउनु भयो। काष्ठ मण्डप लगायतका विभिन्न मठ मन्दिरहरूको संगठन समेत गर्नुभएका कोणले नेपालको मौलिक सम्पदा विश्वकै धरोहर भएको बताउनु भयो। उहाँले सम्पदा संरक्षणमा भइरहेको व्यापारीकरण र राजनीतिकरण प्रति दुःख व्यक्त गर्दै युवा पुस्ताको आफ्नो पुर्खाको नासोलाई संरक्षण गर्न पनि जनचेतना आवश्यक रहेको औल्याउनु भयो। अब पालो बिजनेस न्यूजको। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। प्रदेश सरकारहरूले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक गरेका छन्। जेठ 15 गते संघीय सरकारले बजेट सार्वजनिक गरेसँगै प्रदेश सरकारहरूले असार 1 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार आज प्रदेश सरकारहरूले बजेट सार्वजनिक गरेका हुन्। संघीय सरकारले गत जेठ 15 गते प्रस्तुत गरेको बजेटमा प्रदेशहरूका लागि 2 खर्ब 75 अर्बको बजेटको सिलिङ तोकेको थियो। सोही आधारमा प्रदेशहरूले बजेट ल्याएका छन्। बागमती सरकारले आगामी आर्थिक वर्षका लागि 70 अर्ब 93 करोड 92 लाखको बजेट सार्वजनिक गरेको छ। बजेट मध्ये चालु खर्चतर्फ 19 अर्ब 2 करोड 41 लाख, पुँजीगततर्फ 41 अर्ब 56 करोड 24 लाख बजेट विनियोजन गरिएको छ। यस्तै वित्तीय हस्तान्तरणतर्फ 8 अर्ब 35 करोड र वित्तीय व्यवस्थातर्फ 2 अर्ब बजेट विनियोजन गरिएको छ। करिब 71 अर्ब रुपैयाँ बराबरको बजेटको सबैभन्दा धेरै स्रोत सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानलाई लिइएको छ। संघीय सरकारबाट कुल बजेटको 21 अर्ब 6 करोड 87 लाख रुपैयाँ स्रोत जुटाउनेछ। यसै गरी कर राजस्वबाट 26 अर्ब 97 करोड तथा अन्य राजस्वबाट 6 अर्ब 22 करोड स्रोत जुटाउने लक्ष्य लिएको छ। यस्तै चालु आर्थिक वर्षको अनुमानित सञ्चित बजेट र अन्य प्राप्तिबाट 16 अर्ब 67 करोड बेहोरिने जनाइएको छ। यसै गरी गण्डकी प्रदेशमा 35 अर्ब 90 करोडको बजेट ल्याइएको छ। बजेट अनुसार आगामी आर्थिक वर्षमा 22 अर्ब 14 करोड रुपैयाँ पुँजीगत खर्च र बाँकी चालुतर्फ खर्च हुने जनाइएको छ। यसै गरी सो बजेटबाट 2 अर्ब रुपैयाँ स्थानीय तहमा वित्तीय हस्तान्तरण हुनेछ। यस्तै प्रदेश 1ले 39 अर्ब 73 करोड 83 लाखको बजेट ल्याएको छ। बजेटमध्ये स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 15 करोड र सङ्घीय अनुदान बचत फिर्ता 2 अर्ब रहेको जनाइएको छ। स्रोततर्फ आन्तरिक राजस्वबाट 4 अर्ब 98 करोड, राजस्व बाँडफाँडबाट 11 अर्ब 88 करोड, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 9 अर्ब 82 लाख, सशर्त अनुदानबाट 8 अर्ब 69 करोड, समपूरक अनुदानबाट 92 करोड र विशेष अनुदानबाट 47 करोड 50 लाख प्राप्त हुने सरकारी अनुमान छ।
यस्तै मध्य प्रदेशले 46 अर्ब 88 करोड 9 लाख रुपैयाँ बराबरको बजेट घोषणा गरेको छ। चालु खर्चतर्फ 21 अर्ब 76 करोड 67 लाख, पुँजीगततर्फ 25 अर्ब 82 करोड 20 लाख र वित्तीय व्यवस्थापनतर्फ 16 करोड 24 लाख विनियोजन गरिएको जनाइएको छ। स्रोत सुनिश्चिततातर्फ आन्तरिक राजस्वबाट 4 अर्ब 18 करोड 93 लाख सङ्कलन गर्ने लक्ष्य राखिएको छ। सिङ्घीय सरकारको राजस्व बाँडफाँड 11 करोड 61 लाख, समानीकरण अनुदान मार्फत 7 अर्ब 81 करोड, चालु आर्थिक वर्षको बजेटबाट बचत हुने 9 अर्ब 66 करोड र विभिन्न कोषबाट 38 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस्तै कर्णाली प्रदेश 32 अर्ब 61 करोडको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री बिन्दमान विष्टले सार्वजनिक गर्नुभएको बजेटमा पुँजीगततर्फ 19 अर्ब 43 करोड 5 लाख र चालुतर्फ 9 अर्ब 16 करोड 49 लाख बजेट विनियोजन भएको छ। यस्तै स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 1 करोड 57 लाख बजेट विनियोजन भएको छ। खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 71 करोड 29 लाख, चालु आर्थिक वर्षको खर्च नभएर बाँकी रहने अनुमानित 4 अर्ब 55 करोड, सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुन आएको रकम 9 अर्ब 2 करोड, वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको 10 अर्ब 72 करोड र सशर्त अनुदानबाट 5 अर्ब 69 करोड रकम प्राप्त भएको रकम परिचालन गरिने प्रदेशले जनाएको छ। यता सुदूरपश्चिम सरकारले 36 अर्ब 74 करोड 64 लाखको बजेट ल्याएको छ। यसमध्ये चालुतर्फ 12 अर्ब 29 करोड 59 लाख र पुँजीगततर्फ 24 अर्ब 14 करोड 47 लाख विनियोजन गरिएको छ। नेपाल चेम्बर अफ कमर्सले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय एवं व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहकार्यमा गर्दै आएको चेम्बर एक्सपोको यस वर्षको संस्करण भोलिदेखि सुरु हुँदैछ। गुणस्तरीय सामान प्रयोग गर्न उपभोक्ता हित सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने दायित्वलाई प्रदर्शनीले प्राथमिकता दिने चेम्बरले जनाएको छ। काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा भोलिदेखि हुने चेम्बर एक्सपो 2022 आगामी सोमबारसम्म चल्नेछ। एक्सपोमा कृषि तथा जडीबुटी वस्तु, टेक्सटाइल, हस्तकलाका सामग्री, इलेक्ट्रोनिक्स तथा इलेक्ट्रोसेनदेखि मोबाइल लगायत स्वदेशी तथा विदेशी उत्पादनका 150 भन्दा बढी स्टल रहने जनाइएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। मेक्सिकोमा एक राजनीतिक कर्मीको आगो लगाएर हत्या, बालक अपहरणको आरोप लागेका राजनीतिज्ञलाई भिडले जलाएर लियो ज्यान। र T20 अलराउन्डरमा देवेन्द्रको वरियता सुधार, 9 स्थानमा उक्लिएका उनको हालसम्मकै उच्च वरियता, ब्याटिङमा कुशल 39औं स्थानमा। अब स्पोर्ट्स न्यूज। आईसीसी विश्वकप लीग 2 क्रिकेट अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा आज नेपालले अमेरिकासँग खेल्दैछ। अमेरिकामा जारी सिरिजको यो अन्तिम खेल हो। नेपालले अहिलेसम्म खेलेका 3 मध्ये 1 खेलमा हार बेहोर्दा 1 मा बराबरी र 1 मा जित निकालेको छ। अमेरिकासँग पहिलो खेल बराबरी गर्दै 1 अङ्क जोडेको नेपाल आज जित निकाल्दै तालिकामा 2 अङ्क थप्ने प्रयासमा हुनेछ। विश्वकप लीग 2 अन्तर्गत 7 टिमले प्रतिस्पर्धा गरिरहेकोमा नेपाल अहिले तालिकाको 5औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको T20 अलराउन्डर वरियता सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा दिपेन्द्रको वरियता 1 स्थान सुधार भएको हो। दिपेन्द्र वरियताको 9 स्थानमा उक्लिएका छन्। यो उनको हालसम्मकै उच्च वरियता हो। यसअघि उनी 10औं स्थानमा रहेका थिए। यस्तै T20 बलिङतर्फ कुशल भुर्तेलको वरियतामा पनि सुधार भएको छ। कुशल 39औं स्थानमा उक्लिएका छन्। ब्याटिङतर्फ दिपेन्द्र 43औं र आशिफ शेख 98औं स्थानमा रहेका थिए।
अब वेदर अपडेट। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अमेरिकासँग स्टेट पार्टनरशिप सम्बन्धी सम्झौता नगर्ने प्रधानमन्त्रीको आश्वासन। सरकारलाई बदनाम गराउन अनावश्यक हल्ला फिजाएको कानुन मन्त्री कोइरालाको जिकिर। सरकारले नेपाललाई भू राजनीतिक द्वन्द्वमा लैजान खोजेको प्रमुख प्रतिपक्षी एमालेको आरोप। सम्झौताबारे संसदमा उभिएर जवाफ दिन प्रधानमन्त्रीसँग गगन थापाको माग। चरको विरोधसँगै स्वास्थ्य बीमा निजी क्षेत्रलाई जिम्मा दिने योजनाबाट पछि हट्यो सरकार। बजेटको घोषणा कार्यान्वयन नगर्ने स्वास्थ्य मन्त्री खतिवडाद्वारा स्पष्ट। प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। सबैभन्दा ठूलो बागमती प्रदेशले ल्याउँदा कर्णाली प्रदेशको सबैभन्दा कम बजेट। श्रीलङ्का पछि पाकिस्तान आर्थिक सङ्कटको चक्रव्यूहमा। विदेशी मुद्राको सञ्चित 2 महिनालाई पनि धान्न नसक्ने अवस्था। चियाको मात्रा घटाउन नागरिकलाई सरकारको अपील। र विश्वकप लिग 2 क्रिकेटमा नेपालले आज अमेरिकासँग खेल्दै सिरिजको पहिलो खेलमा बराबरीको नतिजा निकालेको नेपाल जितको खोजीमा। इमेज न्युज अहिलेलाई सकियो। थप न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न, पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।